नमस्ते, स्वागत छ तपाईँहरूलाई पिआर अनलाइन टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईँहरूलाई कसरी एसिआई युज गरेर हामीले बत्तीको बिल तिर्न सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई एकदम सजिलो तरिकाले बुझ्ने तरिकाले सिकाउँदैछु। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँले आफ्नो घरमा जुन बत्तीको बिल पैसा उठेको हुन्छ, त्यो पैसा तपाईँले उठेको पैसालाई तपाईँले प्राधिकरणमा गएर तिरिराख्नुपर्ने आवश्यक छैन। तपाईँहरूले यो भिडियो हेर्नुहोस्। यो भिडियो हेरेर तपाईँहरूले सजिलै घरमा बसी बसी ईश्वरको माध्यमबाट तपाईँले आफ्नो घरको बत्तीको उठेको बिलको पैसा तपाईँले तिर्न सक्नुहुन्छ भन्दै भिडियो सुरु गरेँ। ल हेर्नुहोस् है त। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले एउटा सानो अनुरोध गरेँ। कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन देखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईँहरूले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरूले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। तपाईँहरूलाई कसरी हामीले बत्तीको बिल तिर्न सकिन्छ एसिआईबाट भनेर देखाउन लागि म आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेको छु। सबैभन्दा सुरुमा तपाईँहरूले आफ्नो एसिआई आइडीलाई लगइन गर्नुहोस्। लगइन गर्नलाई यो गुगल क्रोममा जानुहोस्। म पनि गुगल क्रोममा जाँदैछु। गुगल क्रोममा गएर तपाईँहरूले सर्वप्रथम ई सेवा आइडी के भन्छ अरे लगइन गर्नुहोस्। जस्तै ई सेवा त्यहाँ हेर्नुहोस् माथि esewa.com.nb तपाईँहरूले माथिको यो टाइप गर्नुहोस्। टाइप गरेर किबोर्डको इन्टर थिच्नुहोस्। इन्टर थिचे पछाडि यसरी यस्तो इन्टरफेस खोल्छ ई सेवाको। यो भइसकेपछि तपाईँले आफ्नो युजर नेम र पासवर्ड लगाएर गर्नुहोस् त लगइन गर्नुहोस्। तपाईँले आफ्नो सेवा यहाँ आइडी लगाउनुपर्ने हुन्छ या तपाईँहरूले पासवर्ड लगाएर लगइन गर्नुपर्छ। लगइन गर्नुपर्ने हुन्छ हामीले फेसबुक जस्तै। जस्तै तपाईँलाई मैले अब मेरो आइडी र पासवर्ड लगाएर देखाउँदैछु। मैले मेरो ई सेवा आइडी लगइन गरिसकेको छु। यहाँ हेर्नुहोस्, मैले आइडी र पासवर्ड लगाइसकेपछि मेरो ई सेवा आइडी लगइन भयो। यहाँ मेरो ब्यालेन्स देखाउँदैछ माथि 830 रुपियाँ ब्यालेन्स छ भनेर देखाउँदैछ। अब मैले यो ब्यालेन्सबाट मैले अब तपाईँहरूलाई अब बत्तीको बिल तिरेर मैले तपाईँहरूलाई देखाउँछु है। तपाईँले पनि यो तरिकाले सजिलै बत्तीको बिल तिर्न सक्नुहुन्छ। त्योभन्दा सुरुमा तपाईँसँग के हुनुपर्छ त ई सेवाको तपाईँको अकाउन्टमा ब्यालेन्स हुनु चाहिँ पर्छ। फेरि ब्यालेन्स छैन भने तपाईँहरूले गर्न सक्नुहुन्न। जस्तै अब यो भइसकेपछि एकदम सजिलो छ। तपाईँहरूले अब बिल तिर्नको लागि सबैभन्दा सुरुमा तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि तलतिर जानुहोस्। यहाँ चाहिँ तल माथि पार्ने बटन हुन्छ, यो स्क्रोल भन्छ, यसलाई तलतिर लानुहोस् है। यो स्क्रोललाई तल लानुहोस्। तल लगिसक्नुपछि तपाईँहरूको यहीँ देखाइहाल्छ, यहाँ तलै तल हेर्नुहोस्, नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेर तपाईँको यहाँनिर देखाएको छ है, बिल पेमेन्ट भनेर। तपाईँहरूले यसमा क्लिक गर्नुहोस् है। यो तपाईँले चित्र याद गर्नुपर्ने हुन्छ है। तपाईँले जस्तै अब ल्यान्डको तिर्ने भने यहाँ छ होइन, एडिसनको तपाईँले नेटको तिर्ने भने यहाँ छ। बत्तीको लागि चाहिँ तपाईँहरूले जुन यो नेपाल इलेक्ट्रिसिटी अथोरिटी जुन यो नेपाल विद्युत पाइपको लोगो छ यसलाई तपाईँहरूले याद गर्नुहोस्। यसलाई क्लिक गर्नुहोस्। एकदम सजिलो छ। यसलाई क्लिक गरिसके पछाडि अब यहाँ नयाँ इन्टरफेस खोल्छ। एकदम सजिलो छ। अब तपाईँहरूले यहाँ हेर्नुहोस् है, अब केही गर्नुपर्ने, एकदम इजी। तपाईँको यो काउन्टर भनेको तपाईँले आफ्नो कहाँबाट बिल तिर्ने हो, तपाईँको ठाउँ कहाँ हो, त्यो ठाउँ तपाईँले के गर्नुहोस् त छान्नुहोस्। जस्तै मैले धरान भने मैले धरान छान्छु, विराटनगर भने विराटनगर छान्नु पऱ्यो, दमक भने दमक छान्नु पऱ्यो, त्यसरी माथि छान्ने हो। अनि यो तपाईँको बिलमा तपाईँको यो नम्बर हुन्छ, यो एससी नम्बर भनेको हुन्छ। यहाँ जस्तो तपाईँको यहाँ हेर्नुहोस् यहाँ तपाईँको यहाँ साइडमा एक्जाम्पल पनि देखाइदिएको छ। तपाईँले त्यो आफूले प्राप्त गरेको जुन यो बत्तीको बिल हुन्छ त्यो बिलमा तपाईँहरू हेर्नुहोस्। जस्तै यो एससी नम्बर भन्ने लेखेको छ, यो तपाईँको बिलमा यो नम्बर फरक हुन्छ। तपाईँको यो एससी नम्बर लेखेको जुन बिलमा लेखेको छ त्यो नम्बर तपाईँले के गर्नुहोस् माथि लगाउनुहोस्। त्यसै गरी कस्टमर आइडी भनेको हुन्छ, कस्टमर आइडी तपाईँको त्यसकै मुनि हुन्छ, ठ्याक्क यहाँ तलपट्टि कस्टमर आइडी भनेको छ। यो एससी नम्बर माथि लगाउने अनि कस्टमर आइडी के गर्ने अरे तल लगाउने, अनि तपाईँको के गर्ने त तपाईँको लोकेसन कहाँ हो, त्यो लोकेसन तपाईँले के गर्नुपर्छ छान्नु पर्छ। तपाईँले कहाँ तपाईँको तपाईँले चाहिँ आफ्नो बिजुली बिल चाहिँ कहाँ तिर्नुहुन्छ, जस्तो धानको तिर्नेको धान छान्नु पऱ्यो, इटाली तिर्ने इटाली त्यसरी छान्नु पऱ्यो है तपाईँहरूले। ल अब मैले तपाईँहरूलाई जस्तै मैले अब मेरो आफ्नै गरेर देखाउँदैछु। जस्तै मैले धरान छान्ने हो, धरानबाट मैले तिर्ने भयो, धरान लेखेँ, धरान आइहाल्छ। अब त्यसै गरी तपाईँले अब यो आफ्नो बिलमा आएर तपाईँको यो म अघि पनि भने यो एसई नम्बर हुन्छ, त्यो नम्बर तपाईँले के गर्नुहोस् त लेख्नुहोस्। जस्तै तपाईँहरूले माथि के गर्ने अरे काउन्टर छान्ने अनि मुनि नम्बर लगाउने अनि कस्टमर आइडी लगाउने है। तपाईँहरूले जस्तै यहाँ माथि तपाईँको आफ्नो नम्बर लगाउनुहोस् 004, यो मैले लगाउँदैछु। तपाईँहरूले आफ्नो बिलमा हेरेर लगाउनुहोस्। त्यसरी तपाईँले कस्टमर आइडी लगाउनुहोस् आफ्नो। मैले तपाईँहरूलाई मैले अघि नै भनिसकेको छु त्यो कसरी हेर्ने भनेर, यहाँ साइडमा देखाइदिएको छ। तपाईँको बिलमा हेर्नुहोस्, तपाईँले थाहा पाइहाल्नुहुन्छ। यति बेला तपाईँले के गर्नुहोस् त प्रोसेस गर्नुहोस्। प्रोसेस गरिसके पछाडि तपाईँको यहाँ पुरै यसरी के हुन्छ त डिटेल्स के हुन्छ आउँछ है। जस्तै तपाईँको यहाँ नेम भनेर है होइन,
संबंधित मान्छेको आउँछ अनि कस्टमर आइडी भयो हैन काउन्टर भयो अनि तपाईको टोटल ड्यू कति छ पैसा कति तिर्नुपर्ने सबै यहाँ देखाउँछ यसरी है जस्तै तपाई पहिलो तिर्न आटे हुन्छ यो मङ्सिरको पैसा के गर्न आटेको त तिर्नु आटे यसरी हामीले तपाईले त्यो जुन एसी नम्बर र कस्टमर आइडी लागेपछि तपाईको पुरै त्यो बिलको पैसा सबै पुरैको हुन्छ त डिटेल्स त्यो सम्बन्धित धनीको पुरै नाम छ त के छ त देखाउँछ तपाईले हो कि हैन भन्ने थाहा पाउन सक्नुहुन्छ यति भइसकेपछि तपाईले के गर्नुस् त तल प्रोसेस्ड गर्नुहोस् अनि प्रोसेस्ड गरिसके पछाडि अब तपाईहरुले के गर्नु पर्दैन तपाईको अकाउन्टमा पैसा छ भने डाइरेक्ट काटेर जाने हो तपाईले टाइप साइप के गरिराख्नु पर्दैन तपाईले के गर्नुस् त यहाँले कन्फर्म तल गर्नुहोस् यति गरेपछि तपाईको के हुन्छ त पेमेन्ट हुन्छ कन्फर्म मैले गर्दै छु यो ट्रान्जेक्सन डन विथ अल अमाउन्ट भन्ने देखाइसकेको छ हाम्रो प्रोसेस के पो त कम्प्लिट भयो भन्नु मतलब मैले बत्तीको बिल मेरो आफ्नो के छैन तिरिसकेँ यसरी हामीले सजिलै यी सेवाको माध्यमद्वारा हामीले आफ्नो घरमा अथवा छरछिमेकीको आफन्तकोमा हामीले आफ्नो सेवा अकाउन्टमा पैसा छ भने सजिलै तपाईँले सिकेर यसरी गर्न सक्नुहुन्छ त्यसो गर्दाखेरि तपाईँलाई क्यासब्याक पनि आउँछ भने प्लसमा तपाईँहरूले जस्तै छरछिमेकीको गर्दाखेरि यसो 5-10 रुपियाँ तपाईँहरूले एक्स्ट्रा लिएर पनि गर्न सक्नुहुन्छ यसरी हामीले सजिलै सेवाको माध्यमबाट पैसा तिर्न सकिन्छ भनेर मैले तपाईँहरूलाई मैले आज कसरी पैसा तिर्ने बत्तीको बिल तिर्ने भनेर मैले देखाएँ यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् केही बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोस् र हाम्रो मेहनतको लागि यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस् भन्दै आजलाई भिडियो अन्त गरेँ हस्त धन्यवाद जय नेपाल।